साथ अनुरोध गर्दछु। आदरणीय अध्यक्ष एवं पूर्व प्रधानमंत्री पुष्पकमल दाहाल प्रचण्डज्यू, वरिष्ठ नेता माधव कुमार नेपालज्यू, अरू मंचासीन संपूर्ण आदरणीय नेतागण र उपस्थित संपूर्ण कमरेडहरू, दाजुभाइ दिदीबहिनीहरू र यस ठाउँमा उपस्थित हुन नसक्नु भए पनि बाहिर बसेर हेरिरहनुभएका सुनिरहनुभएका सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज जेठ 3 गते मदन आश्रित स्मृति दिवस। हामीले शताब्दी नायक जननेता मदन भण्डारी र जीवराज आश्रितलाई गुमाएको 25 वर्ष पूरा भएको छ। मदन भण्डारीका विचारहरूको सन्दर्भमा मैले धेरै केही भन्नुपर्ला जस्तो लाग्दैन। पुष्पलालले अगुवाई गरेर स्थापना नगरेको भए आज एकीकरणको सायद चर्चा हुने ठाउँ पनि हुँदैन। दुनियाँमा कम्युनिस्ट आन्दोलन ध्वस्त भयो भनेर, सोभियत सङ्घ ढलेका बेला, पूर्वी युरोप खत्म भएका बेला कम्युनिस्ट आन्दोलन ढल्दैन भनेर कम्युनिस्ट आन्दोलनलाई कसरी सफलताका साथ अगाडि बढाउने त्यो सशक्त विचार दिन सक्ने जननेता मदन भण्डारी का विचारहरू अगाडि नआएको भए आज हामीले सायद यो एकीकरण गरिरहनु पर्ने झन्झट पर्ने थिएन। पूर्वी युरोप, रुसका धेरै देशहरू, संसारका कतिपय देशमा एकीकरणका झन्झटै गर्नु पर्यो। हामीले त्यस कारणले सफलता प्राप्त गरेका छौँ। यति बेला म मदन भण्डारी र जीवराज आश्रित प्रति अत्यन्तै आदर सम्मानका साथ भावपूर्ण हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। पुष्पलाल जसले पवित्र उद्देश्य लिएर पार्टी स्थापना गर्नुभयो, धेरै दुःख गर्नुभयो, देशभित्र बस्न पाउनु भएन, विदेशमा निर्वासित प्रताडित लखेटिएर बस्नुभयो। तर न्यायको जित हुन्छ त्यो दृढ धारणा गर। आज प्रचण्डजीको गला अवरुद्ध मात्रै भयो। पुष्पलाल जीवित हुनुभएको भए बुढो मान्छे यहाँ नाच्नुहुन्थ्यो खुसीले। यो दिन उहाँले देख्न चाहनु भएको थियो। कम्युनिस्ट पार्टी बहुमत साथ सरकारमा छ, यो देख्न चाहनुभएको थियो। 2/3 कम्युनिस्ट पार्टीका लागि नेपालमा अब सामान्य हिसाब किताबको, सामान्य जोडघटाको कुरा मात्रै। आउँदो चुनाव 2/3 को कुरा होइन, कम्तीमा 3/4। कतिपयलाई यो ठट्टा लाग्छ। 6 महिना अगाडि ककसलाई के कुरा ठट्टा लाग्छ विचार गर्नुहोस्। के कुरा ठट्टा लाग्छ 6 महिना अगाडि। यो 6 महिनामा के को अस्तिको दिन मैले यही ठाउँमा उभिएर 2 दिन अगाडि, आज 3 गते
1 गते यही ठाउँमा उभिएर तपाईँहरूमध्ये कतिपय यहाँ हुनुहुन्छ होला 2 दिनको समय लाग्छ एकता कति बेला घोषणा हुन्छ टुङ्गो छैन हामी गर्छौँ मान्छे कतिलाई ठट्टै लाग्यो म एकताका निम्ति बडो उत्साहित थिएँ हिजो बिहान प्रचण्डजी र मेरो भेट भयो मैले अस्तिको दिन भनेको थिएँ भोलि बिहान बालुवाटारमा हेर्न आउनु को कता फर्किया हुन्छ ती फोटो खिच्न आउनु यता फर्केको र उता फर्किया खिचिराखेको छापिराखेको देखेपछि भोलि बिहान हेर्न आउनु उहाँसँग मेरो भेट हुँदा मभन्दा बढ्ता उत्साहित त उहाँलाई पाएँ मैले फेरि पत्रकारहरू पनि क्यामेरा लिएर आइपुग्यो लौ त त्यसो भए खिचिहालौँ त फोटो तर हामीले आज यो फोटो पनि तपाईँहरूले खिच्नुहुन्छ भनेर त्यति बेला चाहिँ भनिदिएन अलिकति बाँकी राख्नु जे होस् आज हाम्रा पूर्वजहरू अग्रजहरू न्यायतर्फको हाम्रो यात्रा विकासतर्फको हाम्रो यात्रा सुशासनतर्फको हाम्रो यात्रा समृद्धितर्फको हाम्रो यात्रा निर्वाध अगाडि बढ्न सकोस् त्यो अगाडि बगाडाउने खालको शक्ति मजबुत होस् भन्ने चाहन्छु हाम्रा अग्रजहरूको त्यो सपना आज पुरा भएको छ कति बेला लाग्ला दुईटा अध्यक्ष भए के गरेको टेम्पो चलाए जस्तो होइन जेटमा दुईटा हुन्छ पाइला विचार विमर्श गरी विश्लेषण गरी अगाडि बढाउने अठोट गरेका छौँ सङ्कल्प गरेका छौँ मलाई आज जीवनका खुसीहरूमध्ये पहिलेका पुरानो भएर बिर्सिया हो कि तर आज सबभन्दा खुसी नै जस्तो लाग्छ खुसी यो खुसी यस कारण कि म अध्यक्ष भएको हुनाले स्वाभाविक रूपमा श्रेय अलिकति आउँछ त्यस कारण खुसी होइन मलाई थाहा छ ड्राइभर त ड्राइभरका सिटमा बसेको हुन्छ तर गुड्ने त ड्राइभर होइन नि चक्का हाम्रो पार्टी पङ्क्ति हाम्रा कार्यकर्ताहरूको पङ्क्ति हाम्रा समर्थक शुभेच्छुकहरूको पङ्क्ति न्यायप्रेमी जनताको पङ्क्ति टायरले हिलामा धसिएर चर्को घाममा धसिएर कुदे जसरी कुदेको छ म त ड्राइभरको सिटमा बस्या त्यसकारण म सबभन्दा बढी
धन्यवाद त तपाईँहरूलाई दिन चाहन्छु। तपाईँहरू भनेको यहाँ भएका मात्रै होइन, देशभरिका, देशभन्दा बाहिर रहेका, जहाँसुकै रहेका पनि नेपालको भलो चाहने, नेपालको प्रगति चाहने, नेपालको विकास चाहने, नेपालमा सुशासन चाहने, नेपालमा जनताको शासन चाहने, नेपालमा जनताका समस्या समाधान भएर समृद्धि र सुखको नेपाल चाहने सब तमाम दाजुभाइ दिदीबहिनीहरू र तिनको अग्रभागमा बसेर काम गर्ने कार्यकर्ता दाजुभाइ दिदीबहिनीहरू, साथीहरू, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। हामी माथि बसेका उनीहरूले अग्रभागमा बसे उनीहरूले प्रचण्ड जिलेर मैले अब प्रचण्डले नमानेको भए एकता काँडा हुन्थ्यो, एक्लै गरेर हुँदैन थियो। अब मैले नमानेको भए पनि एकता हुँदैन थियो होला। हामी दुईटैले भनेको दुईटै पार्टीले यहाँ कस्तो हुन्छ भने फलानु पार्टीको तर्फबाट भन्दा दुईटा देशले सम्झौता गर्छन्, सम्झौता गर्न त एकजना मान्छे हुन्छ सही गर्ने, सही गर्ने मान्छे प्रचण्डजी र म। त्यस्तै हो, पार्टीहरूले एकताको औचित्य, आवश्यकता, महत्त्व र अनिवार्यता बुझेर यो सफल भयो। यदि कार्यकर्ता पङ्क्तिले सिङ्गै पार्टीले बुझ्दैन थियो भने भन्ने थियो यिनीहरूलाई झन्झट लाग्यो कि क्या हो, एकता सेक्ताका नजाने कुरा गर्न थाले भनेर एक्लै गरेर हुँदैन थियो एकता। तर आज एकताको विरुद्धमा कोही छैन, सिङ्गै पार्टी, सबै पार्टी किन एकता सफल छ, किन एकता यसरी अगाडि बढ्छ? खुसीको कुरा हो। अब हाम्रो पार्टी धेरै कुरा अगाडि साथीहरूले भनिसक्नु, स्वागत मन्तव्यका क्रममा, सञ्चालनका क्रममा, भाषण गर्न नमिलेर वक्तव्य पढ्ने क्रममा अलिक छोटो छोटै पढ्ने क्रममा भए पनि आइसकेको छ। मैले धेरै त भन्न छैन, तर धेरै कुराहरू आइसकेका छन्। हामी मिश्रणको रूपमा होइन, मिसिएको रूपमा होइन, अन्तर्गुलित भएका छौँ, घोलिएका छौँ हामी। अब हिन्द महासागरमा गएर कोसीको पानी खोज्नु थाल्यो भने हिन्द महासागरमा गइसकेपछि बे अफ बङ्गालमा गएर हाम्रो कोसीको कहाँनिर छ, सेतीको कहाँनिर छ भनेर खोजेर हुँदैन त्यो। अघिसम्म हामीले एमाले भनेर, माओवादी केन्द्र भनेर भन्यो। अघिसम्म प्रचण्डजी अर्कै पार्टीको नेता, अब अर्को पार्टीको नेता भयो। मैले सायद यहीँ बस्दा बस्दै हो कि माथि केन्द्रीय कमान्डो गर्थेँ, मैले भने अब तपाईँको माओवादी केन्द्र सिद्धियो, माओवादी केन्द्रको अध्यक्ष सिद्धियो अनि उहाँले तपाईँको एमालेको मैले उहाँलाई केही जवाफ सुन्नका लागि नै त्यो भनेको। हो, दुइटै सिद्धियो। यही मञ्चबाट धेरै अगाडि सायद आश्विन 17मै होला, एउटाले अर्कोलाई निल्ने कुरा हो कि क्या हो, यो त निल्न खोज्या हो कि क्या हो, एउटाले अर्कामा विलयन गराउन खोज्या हो कि क्या हो, मैले जवाफ त्यस बेला दिएको थिएँ बोल्दा। अब विलयनै गराउन खोज्या।
हेर्दा हेर्दै आज एमाले माओवादी केन्द्रमा बिलायो हरायो भने हेर्दा हेर्दै माओवादी केन्द्र एमालेमा मिसिया थियो। एमाले पनि छैन, माओवादी केन्द्र पनि छैन, दुईटै मिसिएर एकीकृत रूपमा आयो। हामीले एउटा कुरा बिर्सनु हुँदैन, हामीले कुनै नयाँ पार्टी स्थापना गरे होइन। पुष्पलालहरूले 6 सालमा स्थापना गरेको पार्टी दुःखको कुरो विभाजित भएको थियो, विखण्डन थियो। गुटबन्दी 8 सालबाट सुरु हो, स्पष्ट विभाजन 17-18 सालपछि। यति लामो पीडा हामीले सहनु पर्यो, नेपालले सहनु पर्यो, त्यसको भोगाई नेपालले सहनु पर्यो, जनताले सहनु पर्यो त्यो पीडा। अब हामीले सुन्ने गरेको आरोप कम्युनिस्टहरूमाथि अलिकति बोल्ड टाइपमा छाप्या हुन्छ, कम्युनिस्टहरू जुट्न जान्दैनन्, फुट्छन् मात्र, त्यस्तो छाप्या हुन्छ। त्यो इतिहास हो। अब कम्युनिस्टहरू फुट्न जान्दैनन्, जुट्छन् मात्र। कम्युनिस्टहरू सिद्धिए अब दुनियाँबाट खतम भए, त्यो पनि इतिहासका गफ भए थिए। कम्युनिस्टको जमाना कहिले कहिले ठन्डी मौसममा, चिसो मौसममा पतझड हुन्छ, स्याउको रुखबाट पात झरेका बेला मान्छेलाई रुख मर्यो कि भन्ने भ्रम पर्छ। फेरि अलिक पछाडि लटरनमा स्याउ फल्यादेखि छक्क पर्छ। अब त यहाँ अब कम्युनिस्ट आन्दोलनमा नेपालमा देयर इज नो विन्टर सिजन। अब अगाडि बढ्यो, अझै पनि छिटपुट। मैले आग्रह गर्न चाहन्छु, म उनी होच्याउन अपमान गर्न खोजे होइन। अब के ससाना पसल थापेर बस्ने कम्युनिस्ट पार्टी? सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस्, हाम्रो कुनै प्रकारको गलत भावना छैन। आउनुहोस्, एकजुट भएर देश बनाऊ, देशमा सुशासन ल्याऊ, देश विकास गरौँ। नमिल्दा टेढा अप्ठ्यारा कुरा गरेर कुनामा बस्नु कम्युनिस्ट सिद्धान्त होइन। यो एकता हामीले देश बनाउने सङ्कल्प शालीनतापूर्वक, जिम्मेवारीपूर्वक वहन गर्नका निम्ति, भ्रष्टाचार रोक्नका निम्ति, भ्रष्टाचार हुन नदिनका निम्ति, भ्रष्टाचार नगर्नका निम्ति। मैले धेरै ठाउँमा भनेको छु, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न। यस अभियानमा देश साथमा हुनु पर्दैन। कानुनी राज, सुशासन हाम्रो उद्देश्य। हाम्रो घोषणापत्रमा पनि हामीले लेखेका छौँ, हामी लोकतान्त्रिक मूल्य मान्यता, प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणाली, आवधिक निर्वाचन, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, कार्यपालिका भित्र पनि न्यायालय बाहिर समेत पनि कार्यपालिकीय कामहरूको पनि स्वायत्ताधिकार, क्षेत्राधिकार समेत तोकेर कानुनको राजको हिसाबले सञ्चालन गर्ने गराउने, ती कुरामा हाम्रो प्रतिबद्धता छ। त्यसका कोही काम गर्नु पर्दैन। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेक सम्बन्ध, परराष्ट्र सम्बन्ध, यस मामलामा पनि हामीले देखेका छौँ। हाम्रो घोषणापत्र सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता,
राष्ट्रिय हित र स्वाभिमान यी कुराहरूलाई केन्द्रभागमा राखेर हामी हाम्रो छिमेक सम्बन्ध राष्ट्रिय हितको पक्षमा सञ्चालन गर्छौँ। हामीले स्पष्ट भनेका छौँ हाम्रा विकासका प्रयासहरूमा हाम्रा मात्रै प्रयास पर्याप्त नहुन सक्छ। त्यसकारण हामी हाम्रा छिमेकीहरूसँग सुमधुर सम्बन्ध राख्छौँ। सुमधुर सम्बन्ध राखेर सहयोगी वातावरण बनाएर उहाँहरूसँग सहयोग र सहकारीको परिस्थिति निर्माण गर्छौँ, सहकारी दिन्छौँ। आवश्यकता के हो आज? त्यसकारण म आग्रह गर्न चाहन्छु कोही पनि यस एकताबाट विचलित हुनु पर्दैन। यो कसैका विरुद्ध होइन, यो गरिबीका विरुद्ध हो, पछौटे पदका विरुद्ध हो। नेपाललाई अब अल्प विकसितबाट विकासशील राष्ट्रमा उठाउने, दिगो विकास लक्ष्य प्राप्त गर्ने, हामीले साझा चुनाव घोषणा पत्र मार्फत गरेका प्रतिबद्धताहरू पुरा गर्ने, गरिने देशबाट हटाउने जस्ता कुराहरूमा हाम्रो ध्यान केन्द्रित। पार्टीमा मजबुत पार्टी भनेको छ कुनै प्रकारको भेदभाव, अन्याय, पूर्वाग्रह, हिजो कुन पक्षबाट केबाट आएको थियो जस्ता खालका भावनाहरूबाट कुनै प्रकारको व्यवहार गरिँदैन, गरिने छैन। बिल्कुल समभावका साथ योग्यता, क्षमता, सक्रियता हेरेर हिजोको इतिहासलाई, योगदानलाई कदर गर्दै तर आजको सक्रियतालाई पनि हेरेर, भोलिका सम्भावनालाई पनि हेरेर हामीले जिम्मेवारी दिने र कार्य सम्पादन उपयुक्त हुन सकोस्, देशका लागि अधिकतम योगदान गर्न सकियोस्, त्यस हिसाबले हामी जिम्मेवारी दिने कुरामा पनि कन्जुसियस गर्दैन। हाम्रो संसदभित्र हामीसँग बहुमत छ, प्रदेशहरूमा बहुमत छ। यी बहुमतलाई हामी देशको पक्षमा, जनताको पक्षमा असल कानुन, लोकतान्त्रिक कानुन, जनताको हितका निम्ति, जनताका सेवाका निम्ति, संविधानको सही कार्यान्वयनका निम्ति उपयुक्त र आवश्यक कानुन तर्जुमा गर्ने कुरामा र विकास निर्माणका नीति र योजनाहरू सही ढङ्गले आउन् त्यसका निम्ति हामी यसलाई प्रयोग गर्छौँ। त्यसकारण यस्ता कुराहरूमा कुनै प्रकारको कसैको अन्य रहनु हुँदैन। कसै म आग्रह गर्न चाहन्छु आज यो खुसीको दिन, एउटा नयाँ इतिहास रचना भएको दिन, यो नयाँ इतिहास रचना भयो, एउटा नयाँ युगमा नेपाल प्रवेश गर्यो, नयाँ उचाइमा नेपालको लोकतान्त्रिक आन्दोलन अगाडि बढ्यो। कम्युनिस्ट आन्दोलन मात्रै होइन, वामपन्थी आन्दोलन मात्रै होइन, नेपालको लोकतान्त्रिक आन्दोलन, देशभक्तिपूर्ण आन्दोलन यो नयाँ उचाइमा प्रवेश गर्यो, नयाँ युगमा नेपाल प्रवेश गर्यो। अब यस अनुकूल परिस्थितिलाई सदुपयोग गर्दै नेपाललाई समृद्धिको बाटोमा लाने हाम्रो कर्तव्य हो। यस उद्देश्यका लागि यसको समुचित ढङ्गले प्रयोग गरिने कुरा म हाम्रो साथीहरूलाई भन्न चाहन्छु। अब बाँकी कामहरू हामी कमिटीहरू मिलाउने कुरा, कमिटीहरू एकीकरण गर्ने कुरा, मातहत कमिटीहरू एकीकरण गर्ने कुरा, जनसङ्गठनहरू एकीकरण गर्ने कुरा लगायतका कामहरू 3 महिनाभित्र सिद्धियोस्। ती कुराहरू हामीले साथीहरू अब नयाँ उत्साह, जोस जागरका साथ काममा लाग्नुहोस्। म सबैलाई शुभकामना भन्न चाहन्छु। सबैलाई यस स्थितिसम्म पुर्याउन योगदान गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा अरू उत्साहका साथ हामी अगाडि बढ्नेछौँ। यसका निम्ति आग्रह गर्दै यस आयोजनाका निम्ति सबै साथीहरूलाई धन्यवाद भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।